त्यो मलाई पनि थाहा छ। राष्ट्रपति सम्माननीय हो, राज्यको 1 नम्बर पद हो र सबैको, राष्ट्रको अभिभावक हो, कानुनको संरक्षक हो, परिपालक हो र कानुन बमोजिम मात्रै उसले सास पनि कानुन बमोजिम फेर्नुपर्छ राष्ट्रपतिले। जब कानुनभन्दा बाहिर गएर स्वेच्छाचारी र निरङ्कुश कदमका पक्षमा कोही साक्षी बन्छ भने सम्माननीय पद राष्ट्रपति हो, त्यो पदमा बहाल भएका व्यक्तिका माथि प्रश्न गर्न हुँदैन भनेर कसले भन्छ लोकतन्त्रमा? यो प्रश्न गर्ने व्यवस्था ल्याएको हो हामी। यहाँ गणतन्त्र फाल्नु पर्यो, राष्ट्रपति पद चाहिएन भन्न खोजेको होइन हामीले। गैर संवैधानिक काम गर्ने राष्ट्रपति प्रधानमन्त्री कार्यालयको एउटा सेक्रेटारिएटको भूमिकामा रहेको राष्ट्रपतिका माथि हाम्रो नेपाली जनताको प्रश्न हो। त्यसकारण कसले प्रश्न गर्न पाइँदैन भन्छ? जन्मदै वंशजको परम्परामा शासन गर्ने प्राधिकार ल्याएर आएको शाहवंशीय खलकको शासन गर्ने प्राधिकारका विरुद्धमा बोलेर आएको पुस्ताले जनताको प्रतिनिधिको नामबाट निर्वाचित भएर राजतन्त्रकालीन भत्ता अभ्यास गर्छ भने त्यस्तो राष्ट्रपति कार्यालय या राष्ट्रपतिका माथि प्रश्न उठ्दैन? जनताले प्रश्न गर्न मिल्दैन? यदि प्रधानमन्त्री केपी शर्मा ओली भएको भए उनकै गुटको उपाध्यक्ष विद्या भण्डारीलाई किमार्थ पनि राष्ट्रपति बनाउन हुने थिएन। त्यो पहिले पनि बनाउन थिएन, दोहोऱ्याएर पनि हुने थिएन। सेरेमोनियल राष्ट्रपतिलाई त दोहोऱ्याउने कुरा झन् यति गलत हो कि सर्वथा गलत हो। सलामी र मान खाने मात्रै पदमा दोहोरी मान्छे किन जान खोज्छ? तर खड्गप्रसाद ओली र विद्या भण्डारीलाई संविधान त कागजको खोस्टा हो, हेर्नै पर्दैन उनीहरूलाई, लाग्यो कि गर्दिने। एकातिर संविधान मान्न पर्यो नि, राष्ट्रपतिले चाहिँ कार्यकारी नभएको राष्ट्रपतिले प्रधानमन्त्रीका सबै कुराहरू मान्न पर्छ, त्यसकारण राष्ट्रपतिमाथि आक्षेप लाउने। एकातिर यस्तो प्रश्न गरिरहन्छन्, अर्कोतिर राष्ट्रपति प्रधानमन्त्रीले लेखेको कुरा खुरुखुरु 15 मिनेटमा पास। 94 जना सांसदहरूले हिउँदे अधिवेशनको माग गर्न निवेदन लिएर राष्ट्रपति कार्यालयमा जाँदा 6 घण्टासम्म बस्दा निवेदन दर्ता नगर्ने। यही हो सेरेमोनियल राष्ट्रपतिको काम, यही हो न्याय, यही हो उहाँको तटस्थता, यही हो उहाँ साझा भएको भूमिका, यही हो राज्यको सर्वोच्च नेतृत्व अथवा अभिभावकको भूमिका। अनि यसो गर्ने राष्ट्रपतिका माथि प्रश्न गर्न नहुने? कसले भन्छ प्रश्न गर्न नहुने? कान खोलेर सुनाइदिनुस् ल। केही राष्ट्रपतिका हरुवा चरुवा विद्या भण्डारीको प्राइभेट कम्पनी अनिम संघका सदस्यहरू यता कतै हुनुहुन्छ भने पनि लिएर सुनाइदिनुस्। यस्तो प्रवृत्तिको राष्ट्रपतिका माथि तमाम प्रश्न हुन्छन्। प्रश्न मात्रै होइन, प्रतिनिधि सभा पुनर्स्थापना भएको दिन इम्पिचमेन्ट पनि हुन्छ, संविधान मिच्नेका दिन महाअभियोग पनि लाग्न सक्छ संविधान मिच्नेका विरुद्ध। संविधान मिच्ने राजा नारायण हिटीबाट नागार्जुन पुग्दै गर्दा संविधान मिच्ने केपी ओली र विद्या भण्डारी सही सलामत रहन्छन्। त्यसकारण सन्दर्भ म आज करिब मैले पुसको 5 गतेदेखि यता 32-35 जिल्लामा पुगेको रहेछु। हरेक ठाउँमा जाँदा जनताले गरेका प्रश्न, हाम्रा नेता कार्यकर्तासँग भएका अन्तर्क्रिया, यसमा कुरा गर्दै गर्दा बुझिन्छ कि प्रधानमन्त्रीको सहीसाब गर्ने राष्ट्रको अभिभावक सबैभन्दा गुटबन्दीको नायक हो भनेर उहाँहरूले भन्नुहुन्छ। यो मेरो भनाइ हो। त्यसकारण उहाँका माथि प्रश्न गर्न हुन्न भन्ने? राजा राजतन्त्रको प्रत्यक्ष शासनमा प्रश्न गरेको पुस्ताले विद्या भण्डारीका माथि प्रश्न गर्न छोड्दैन। यति कुरा एकका रहन्छ। हुँदा अब उहाँहरूको व्याख्या हेर्नुहोस् है। संविधान संसद विघटनका पक्षमा सर्वोच्च अदालतमा कसरी बहस भएका छन्। विद्वान कानुन व्यवसायी मित्रहरू जसले खड्गप्रसाद ओलीको डिफेन्स गर्दै हुनुहुन्छ कि उहाँले गरेको ठिक छ भन्दा, उहाँले 72 सालमा संविधान सभाले बनाएको संविधानमा टेकेर डिफेन्स गर्नुहुन्न। बेलायतको संविधान, भारतको संविधान, पाकिस्तानको संविधान, श्रीलङ्काको संविधान,
अनि घुम्दै घुम्दै नेपालको संविधानमा आउनुभयो भने 19 सालको संविधान 17 सालको संविधानको गफ गर्नुहुन्छ कि प्रधानमन्त्रीलाई त अनौठो एकदम अनौठो प्रकारको अधिकार छ। विद्वान मित्रहरूले यसो भन्दै हुनुहुन्छ। त्यसकारण प्रधानमन्त्रीमा अनौठो अधिकार हुँदैन। प्रधानमन्त्रीमा कानुनमा निर्दिष्ट गरेको अधिकार हुन्छ। मैले फेरि पनि कानुनी कुरै गर्दै गर्दा प्रधानमन्त्री कानुनी व्यक्ति हो, राष्ट्रपति कानुनी व्यक्ति हो। कुनै पनि कानुनद्वारा खडा गरेका सङ्घ पदहरू अथवा संस्थाहरूलाई कानुनमा कानुनी व्यक्ति भन्छन्। हामी मान्छेहरू प्राकृतिक व्यक्ति हौँ। कानुनले संविधानले के भन्छ भने प्राकृतिक व्यक्तिलाई गर्न नगर्नु भनेको काम गर्न हुन्न। नगर्नु भनेको काम गर्यो भने त्यो कसुर हुन्छ, सजाय गर्न योग्य अथवा कसुरदार ठहरिन्छ। चोरी नगर्नु, बलात्कार नगर्नु, ठगी नगर्नु, कसैलाई नमार्नु, ज्यान ननास्नु, सम्पत्ति ननास्नु, सार्वजनिक आदि इत्यादि नगर्नु भने जस्ता कुरा गर्न हुँदैन। प्राकृतिक मान्छेले, प्राकृतिक व्यक्तिले, लिगल पर्सनले, जो प्रधानमन्त्री, राष्ट्रपति, सभामुखी तमाम पदहरू हुन्छन्, जस्तो जिल्लामा हुन्छ सिडिओ, डिएसपी, तपाईँहरूले बुझे जस्तै गाउँपालिकाको अध्यक्ष, मेयर, यी सबै लिगल पर्सन हुन्। यिनीहरूले कानुनमा गर्नु भनेको मात्रै काम गर्न पाइन्छ, नगर्नु भनेको काममा जान पाइँदैन। त्यसकारण संविधान र कानुनमा उनीहरूका अधिकार र कर्तव्यहरू किटानी साथ राखिएका छन्। त्यसैले गर्नु भनेको मात्रै काम गर्ने हो उनीहरूले। त्यसकारण खड्गप्रसाद ओलीलाई संसद विघटन गर्ने अधिकार कहीँ पनि दिँदैन। धारा 76 को उपधारा 7 सम्म भएका व्यवस्था पछाडि नेताहरू बोल्नुहुन्छ भनेर मैले नबोल्न खोजेको। कहीँ पनि प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिँदैन। तर एउटा सङ्घीय प्रधानमन्त्रीलाई लायो, संविधान चाहिँदैन। एकलौटी संवैधानिक निकायका पदाधिकारी र सदस्यलाई सत्ता कब्जा मात्रै होइन, बङ्गलादेशमा जस्तै त्यति बेलाको अहिलेको अवामी लीग र यो बङ्गलादेशको प्रधानमन्त्रीले अहिले 3 कार्यकाल खाँदैछन्। त्यहाँ करिब करिब यस्तै भएको छ लोकतन्त्रको नाममा। तर लोकतन्त्रका मानकहरू पनि फरक फरक छन् देश अनुसार। त्यहाँ एकलौटी भएको छ, विपक्षलाई भ्रष्टाचारको मुद्दा लाएर कोही जेलमा छन्, कोही निर्वासनमा छन्, कोही पनि चुनाव लड्न आउँदैनन्। चुनाव भएको दिन 5 बजेसम्म पोलिङ भनेको हुन्छ, 7 बजे सबै 1 करोड कति, 1 अर्ब कति, झनै कति 17-18 करोड जनसङ्ख्या भएको त्यहाँ मुलुकमा 2 घण्टामा निर्वाचनको सबै परिणाम सार्वजनिक भएर त्यही पार्टी घोषणा हुन्छ। गत वर्ष मात्रै चुनाव भएको थियो। त्यो किन भएको छ भन्दा न्यायलाई कब्जा गरिएको छ, संवैधानिक निकायहरू कब्जा गरिएको छ र एउटै पार्टीका मान्छेहरू हर ठाउँमा छन्। नेपालमा पनि खड्गप्रसाद ओली कम्पनीले न्यायालयमा आफ्ना मान्छेहरूलाई प्रधान न्यायाधीश हुने लाइनमा मिलाएर सर्वोच्च अदालतमा नियुक्ति, वडा अध्यक्ष पनि हुने हैसियत नभएका मान्छेलाई राष्ट्रिय सभाको अध्यक्ष, वडा सदस्यमा पनि हैसियत नराख्नेलाई उपसभामुख, कानुन मन्त्री खोजेर ल्याएर विभिन्न सांसद, स्थानीय तहमा धुलीराम चुनाव हारेको मान्छेलाई लगेर राष्ट्रिय सभा सदस्य एउटा गीत गाएपछि अनि तिनै मान्छेलाई सभापतिहरू, अनि आफ्नो चाकडी गर्ने मान्छेलाई बालवाला सचिवलाई निर्वाचन आयोगको आयुक्त, आफ्ना हरुवा चरुवाहरूलाई लगेर सदस्यहरू। अगाडि हिराजीले भन्दै हुन्थ्यो डिएनए टेस्ट गरेर आफ्ना गुटकालाई मात्रै दिन्छन् भनेर। कमरेड घनश्याम भुसालले स्थायी कमिटीमा कुरा उठाउँदा आफ्नो डिएनए परीक्षण गरेर खड्गप्रसाद ओलीको गुटको काबिल हुनको लागि के चाहिन्छ, सोशल मिडियामा कसलाई गाली गर्ने हो, कसलाई लेख्ने हो, तथा नाम लेख्नेहरूलाई, अनि विभिन्न राजनीतिक नियुक्ति वडाको बाल सङ्गठनदेखि हिजो अस्तिको सुकुम्बासी आयोगदेखि योजना आयोगदेखि संवैधानिक निकायका 12-14 सारा पदमा भर्ती, मानव अधिकारसम्म उनकै मान्छे भएपछि उनलाई लाग्दैछ कि उनका हरेक कदमको उनीहरूले समर्थन गर्नेछन् र यसरी लामो समयसम्म सत्ता कब्जाको प्रयास केपी ओलीले गरेको हो भन्ने लाएर मलाई लाग्छ कि केपी ओली एउटा कागजी तानाशाह हुन खोजेका छन् भन्ने। त्यसकारण हिजो हाम्रा पार्टीका थिए
भन्ने कुराले कहीँ पनि स्पेस दिन्छ भन्ने मलाई लाग्दैन। र त्यही नियुक्तिलाई सदर गर्नको लागि संवैधानिक परिषदको कार्यविधि उनले अध्यादेशबाट ल्याए। त्यसैमा पनि आफैले भनेका छन् अध्यक्ष सहित 3 अध्यक्ष र 3 सदस्य उपस्थित भएको, पहिला 4 थियो घटाएर 3 सदस्य उपस्थिति भएपछि मात्रै बहुमत पुग्नेछ भन्ने कार्यविधि बनाउने, अनि 3 जना बसेर नियुक्ति गरेका छ, त्यो पनि अवैधानिक आफैले ल्याएको अध्यादेश अनुसार। सबै ठाउँमा के हुन्छ भने अध्यक्ष भनेको पनि त्यो कमिटीको सदस्य हो भन्ने परिभाषा छ। संवैधानिक परिषदमा संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने भएर भनेर पठाइदिनुहुन्छ। पठाएको भोलिपल्ट एउटा कर्मचारीले नियुक्ति दिन्छ राष्ट्रपति कार्यालयमा शपथकरण। सेटिङमा मुख्य सचिव पनि सेटिङमा। यो भागबण्डाको विरोध नेताहरूले नगरेकै कारणले यस्तो कुरा, भागबण्डा भन्ने कुरा भन्दा पनि एकलौटी कुरामा प्रश्न नगरेर यही कुरा भएको छ जस्तो लाग्छ। बहालवाला सचिव मुख्य सचिवलाई राजदूत बनाउने अनि अर्कोलाई सेटिङमा मुख्य सचिव बनाएपछि संविधानले भन्छ कि संसदबाट प्राप्त भएको संवैधानिक परिषदका नियुक्ति सिफारिस गरेका विभिन्न पदका नियुक्ति राजदूतदेखि लगायतका संविधानमा व्यवस्था भएका सुनाई समितिबाट आएपछि परिषदको बैठक बसेर मात्रै नियुक्ति गर्ने व्यवस्था छ। यहाँ मुख्य सचिवले नियुक्ति गरेर दिन्छ, शपथकरण हुन्छ। संविधान त कागजको खोस्टो छ, संविधानै मान्न पर्दैन खड्गप्रसाद ओलीलाई। अनि यसरी हामीले जे नियुक्तिका कुराहरू गर्यौं, यिनै कामले हाम्रो संविधान, हाम्रो व्यवस्था यी सबैको चिर हरण भएको छ र खड्गप्रसाद ओलीले प्रतिगमन गरेका छन् भन्ने लाग्छ। त्यसकारण यो विषयमा हामीले अब एकपटक निर्णायक अन्तिम छोटो समयसम्मको एउटा सङ्घर्षमा जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले असंवैधानिक कदम खारेज हुनुपर्छ भनेर हामीले यही भनेका हौं। यहाँ धेरै मान्छेलाई के छ भने के हुन्छ त सर्वोच्च अदालतले के गर्छ त फैसला भन्ने छ। सर्वोच्च अदालतले कोही मान्छेको सनकलाई, कोही मान्छेको स्वेच्छाचारी कदमलाई वैधानिकता दिएर लोकतन्त्रको घाँटी निमोड्छ भन्ने मलाई लाग्दैन। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने लाग्छ मलाई। यदि प्रतिनिधि सभा स्थापना भएन भने मान्नुस् कि पानीमा आगो लाग्छ भन्ने कुरा जति असम्भव छ त्यस्तै कुरा हो र यहाँ सबै चिज असामान्य छ भन्ने कुरा बुझ्न सकिन्छ। निर्वाचन आयोगको कुरा छ। फेरि निर्वाचन आयोगमा 100 जना बसेर 1500 जना नियुक्ति गरेको खड्गप्रसादको केन्द्रीय कमिटी त निर्वाचन आयोगले खारेज गर्यो। प्रारम्भिक सुनाइमा के भनेको छ भने निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जनाको केन्द्रीय कमिटीलाई मात्रै चिन्छ। त्यो कमिटीको विधिपूर्वक प्रक्रिया पुर्याएर नाम चिन्ह र आधिकारिकता दाबी गर्न आऊ भनेको कारणले अस्ति 19 गते बैठक बसेर हामीले त्यसलाई दाबी प्रस्तुत गरेका छौं। 441 जना संख्या हो। उपस्थितिको हिसाबले भन्ने हो भने त्यो संख्या कयौं मान्छेहरू राजनीतिक नियुक्ति पाएकाहरूले पार्टीको सदस्य हुन नहुने व्यवस्थाका कारण राजीनामा गरेका छन्। तर पनि 441 को 288 जना केन्द्रीय सदस्यहरू हामी उपस्थित भएर हाम्रो दाबी प्रस्तुत गर्यौं। त्यो बहुमत भन्दा धेरै ठूलो संख्या छ। त्यसो गर्दा सामान्य हामी शाखा कमिटीदेखि जिल्ला कमिटी, प्रदेश कमिटीसम्म विभिन्न कमिटी चलाएका मान्छेलाई थाहा छ कि सामान्य पनि हिसाबले भन्दा कमिटीमा जहाँ बहुमत छ त्यही कमिटीको आधिकारिकता। त्यसकारण कमिटीको आधिकारिकता, पार्टीको आधिकारिकता, चिन्हको आधिकारिकता हामीसँगै छ। अस्ति 23 गतेसम्म धेरै साथीहरू खड्गप्रसाद ओलीको चकचकी कतिसम्म रहन्छ, सबै ठाउँ सेटिङ छ भनेको छ। त्यसकारण सेटिङले चिन्ह नाम परेन भने के गर्ने, अलपत्रै परिएला कि भनेर बीचबीचमा बस्नु भएको थियो। आज परिस्थिति त्यस्तो छैन। अब हामी अस्ति 23 गते 3 लाख मान्छे नारायण हिटीको पटाङ्गिनीमा जम्मा पारेर
आफूले आफ्ना निरङ्कुश कदमको वैधानिकता खोजिरहेका खड्गप्रसादलाई जनताले साथ दिएनन्, पार्टीका सदस्यले साथ दिएनन्। उनको ड्रोनले फोटो खिच्ने भनेर गरिएका तामझामहरू, ती सारा चिजहरू केही हजार मान्छेहरू दरबार मार्गको पटाङ्गिनीमा जम्मा भयो, 10-12 हजार, 8-10 हजार मान्छेहरू। अनि उहाँहरूले त्यो दिन के घोषणा गर्ने भनेको थियो, ती घोषणा केही पनि हुन सकेनन्। र उहाँहरूलाई धेरै राम्रोसँग थाहा छ कि हामी ओह्रालो लाग्यो भनेर। एक दिन रामबहादुर थापा बादल प्रधानमन्त्रीको निवासमा गएर रुँदै थिए अरे, अदालत र निर्वाचन आयोगले त बिताउँछ कि क्या हो भनेर। हो, बिताउँछ, गैर संवैधानिक कुरा गरिसकेपछि बिताउँछ। त्यसकारण उहाँहरू अब हंस नाश भएर हिँडिसक्नु भएको छ र दरबार मार्गमा गरेको त्यो एउटा शक्ति प्रदर्शन पट्टाक्षेप भयो कि उहाँहरू शक्तिले सत्यानाश भइसक्नुभयो र अधोगति लाग्नुभयो भन्ने कुरा खड्गप्रसादले बुझिसक्नु भएको छ। त्यसकारण चिन्ह नाम कता छ भनेर साथीहरूले अब यो आज 4-5 दिनमा त्यस्तो ढुलमुलेको जस्तो लागेन, खास गरी पूर्व एमाले साथीहरू अब खुलेर प्रतिगमनको विरुद्ध र अग्रगमनको पक्षमा तपाईहरु हुनुहुन्छ भन्ने लाग्छ र पार्टीको आधिकारिकता हामी जहाँ छौं त्यही छ भन्ने कुरा मैले यहाँहरुलाई बताउन चाहन्छु। र मैले एउटा मात्रै आज तपाईका समर्थक मैले अस्ति मात्रै लेक साइडमा देखिरहेको थिएँ कि एउटा टाटुमा केपी ओलीको टाटु बनाइरहेका युवाहरूले अहिले टाटु मिचिरहेका थिए, मेटाइरहेका थिए। हिजो दरबार मार्गमा केपी ओलीको पुतलासँग फोटो खिचाउने साथीहरूले त्यो फोटो जलाउने दिन आइरहेको छ। त्यसकारण धेरै मान्छेलाई साइबर हमला नगर्नको लागि पनि चेतावनी दिन चाहन्छु। युवाले अब महादेव खोप्छु भनेर हिँडिरहेको देखिरहेको थिएँ मैले। त्यसकारण यस्तो सस्तो र गलत लोकप्रियताले पुर्याउने अन्तत त्यही हो र खड्गप्रसाद ओलीको सत्यानाशको बाटो लागेको थिए त पहिल्यै थाहा थियो हामीलाई। तर कागजी तानाशाह बनेर केही महिना टिक्नको लागि अयोध्या ठोरीदेखि अनेक खालका राष्ट्रवादका तानाबाना गर्दै गर्दाखेरि पनि उनको अलोकप्रियता सकिएको छ र यो दिन धेरै छैन। त्यसकारण प्रतिगमनका विरुद्धमा एकपटक निर्णायक लडाईँमा सामेल हुनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ एउटा एकताको प्रायोजित गर्न चुनाव हारेर आएको 2 महिनामा संविधानले नचिन्ने व्यक्ति प्रधानमन्त्री हुने जुन सपना र प्रवृत्ति देखाएर पार्टीभित्र जे भाँड मैलो भइरहेको छ, यस्ता प्रवृत्तिले पार्टी एकता होइन केही मान्छेलाई बीचमा राखेर कहिले यतापट्टि हामीतिर कहिले खड्गप्रसाद ओलीतिर बार्गेनिङ गर्ने एउटा बार्गेनिङको लागि बनाइने एउटा केही तरिका हो उहाँको। त्यसकारण त्यसमा अलमलमा नपर्नको लागि पनि मैले अनुरोध गर्छु र कसका बारेमा, महिलाका अस्मिताका बारेमा, आदि इत्यादिका बारेमा, मेरो बारेमा, मैले बोलेका बारेमा आएका टिप्पणीहरूका सन्दर्भमा पनि 2 लाइनमा म के भन्छु भने भागीरथी भट्ट जस्ता केही युवाहरू, महिलाहरू र थुप्रै नाबालिका, 5 वर्षका नाबालिका, 13 वर्षको बालिका निर्मला पन्त लगायतका यति धेरै नानीहरूमाथि बलात्कार र हत्या भएको छ। विद्या भण्डारीले 20 वर्ष नेतृत्व गरेको र कहिले पनि लोकतान्त्रिक विधिबाट नेतृत्व नछानेको अनिमा संघ भन्ने एउटा प्राइभेट कम्पनी थियो र त्यसका महिलाहरू लोकतन्त्र भन्ने कुरा बुझ्दैनन्। तिनै महिलाहरूले एउटा सिम्बोलिक सेतो साडीको कुरा गर्दै गर्दा विद्या भण्डारी अथवा राष्ट्रपतिको अस्मितामा को लुट भयो भनेर गृहमन्त्री या प्रधानमन्त्रीका ज्ञापन पत्र बुझाउँदै जाँदा ती बलात्कार र हत्यामा परेका नानीहरूको र ती नानीहरूमाथि भएको हत्या र बलात्कारमा महिला अस्मिता देख्छ कि देख्दैन, मैले यो पनि प्रश्न गर्न चाहन्छु र तिनका बारेमा पनि बोल्नको लागि म अनुरोध गर्न चाहन्छु। एउटा सेतो, मलाई श्री कमरेडले पनि भन्दै हुनुहुन्थ्यो कि कले सेतो साडीको प्रसङ्गको कुरा गर्नुभएको छ। यो सिम्बलिक कुरा हो। जसले गलत कुराको अभ्यास गर्यो त्यसको उत्पादन यही हुन्छ भन्ने सन्दर्भमा बोलिएको। यहाँ कोही पनि एकल आमामाथिको अपमान होइन। अहिले सामाजिक हिसाबले एकल भए पनि रातो सिंगारमा हिँड्नुपर्छ भनेर बद्री पङ्गेनीले गीत गाए जस्तै लाउचेली सिन्दुर लाउ भने जस्तै त्यो एकल सेतो निराश कमजोर जिन्दगी पनि बाँच्नुहुन्न भन्ने यति ठुलो सामाजिक जागरण आएको बेलामा
सेतो साडीले महिलाको अस्मितामाथि चोट पुग्यो भन्ने कुरा गलत हो। 2050 सालको घटनाका माथि केही प्रश्न गरेको थिएँ मैले, जसलाई सहानुभूतिपूर्वक र सहानुभूतिले पार्टीले शक्ति आर्जन गर्ने नाममा जे अभ्यास गरिएको थियो त्यो गलत थियो भन्ने सन्दर्भमा गरेको, र यो कुरा गलत हो भन्ने कुरा म आज पनि भन्न चाहन्छु। र त्यसमा अस्मिता लुटिएको, अस्मिता नासिएको देख्ने कम्पनीका सदस्यहरूले भागीरथीको अस्मिता मात्रै होइन, जीवन लीला नै समाप्त हुँदाखेरि कहाँनिर छ, कहाँ डेलिगेसन गयो, कहाँ जुलुस निकाल्यो, यो पनि मैले तपाईहरूले प्रश्न गर्नको लागि अनुरोध गर्छु। र लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, व्यक्तिमाथि, संस्थामाथि, सबैमाथि प्रश्न गर्न पाइन्छ, र कानुनले तोकिएको काम गर्नको लागि निर्वाचनद्वारा निर्वाचित भएका प्रत्येक मान्छे लोकतन्त्रमा संविधान या कानुनले तोके बमोजिम जनताप्रति संसद मार्फत होस् अथवा डाइरेक्ट होस् उनीहरू उत्तरदायी हुनुपर्छ। त्यसकारण एकपटक पदमा पुग्दैमा उनीहरूले गरेका गलत रवैया र क्रियाकलापको समर्थन भइरहनुपर्छ भन्ने कुरा किमार्थ पनि हुन सक्दैन। त्यसकारण विकासको मूल त केपी ओलीले 3 वर्षमा फुटाइहाले। तपाईहरू पर कुस्मामा गएर रेल चढ्दै हुनुहुन्छ होला, तल नारायणीमा गएर पानी जहाज चढ्दै हुनुहुन्छ होला, घर घरमा ग्यासका राजनीतिका कुरु यिनको अन्त्य गर्नको लागि र यिनका हरेक प्रयास र यिनको कम्पनीको नामेट पार्नको लागि एकपटक अन्तिम धक्का दिनको लागि हामी जागौँ, उठौँ। यो 10 वर्षको जनयुद्ध जस्तो, 30 वर्षको पञ्चायतको विरुद्धको लडाईँ जस्तो, 104 वर्षको राणाकालीन लडाईँ जस्तो, या हामीले 59 देखि 63 सम्म राजाको प्रतिगमनका विरुद्ध लडेको त्यो निरङ्कुशता जस्तो होइन। खड्ग प्रसाद ओलीको निरङ्कुशता 50 दिन पनि टिक्नेवाला छैन। त्यसकारण यसमा निर्णायक अन्तिम धक्काका लागि सबै तयार हौँ, किता क्लियर गरौँ। मूलत आज नेकपा दुईटा ध्रुवमा विभाजित भएको छ। एउटा ओलीको सर्वसत्तावाद र निरङ्कुश कदम, अर्को लोकतन्त्रको पक्षपाती एउटा वामपन्थी क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियान। यो अभियानमा दुईटा अभियान मध्ये हामी यहाँ छौँ र यही अभियान सही हो भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामीले खड्ग प्रसाद ओली ऐन कम्पनीले चलाएका केही हल्लाहरू प्रचण्डका मामुली कार्यकर्ता भएर गए फलाना फलानाहरू जङ्गली भए भनेर चलाइएका हल्लाहरूलाई तपाईहरूले पनि चिर्न आवश्यक छैन, किनभने ती गतिला चिज पनि होइनन्। उनीहरूतिर लाएपछि सबै मान्छे सफेद हुने, सारा अपराधको उनीहरूलाई सफाई पाउने र राजनीतिक हिसाबले फरक भइरहँदाखेरि लाइने आक्षेपहरू गलत हुन्। जसरी धनगढीमा गएर खड्ग प्रसाद ओलीले भन्दै थिए कालीबहादुर खामहरू कहाँ छन्, हामीले हिसाब राखेका छौँ। कालीबहादुर खाम बालुवाटारमा छिरेपछि हिसाब किताब मिलान भयो। यो तर्साउने, धम्काउने, थर्काउने र आफ्नो पक्षमा उभाउने ओलीको प्रयास एक हिसाबले समाप्त भएको छ र उनका कुनै पनि प्रयासहरू सफल भएको देखिँदैन। त्यसकारण यस्ता गलत क्रियाकलाप कहिले पनि सफल हुँदैनन् भन्ने कुराका उदाहरण इतिहासमा पनि छन् र दुनियाँका तानाशाह यसै गरी अन्त्य भएका छन्। र तानाशाहको जब अन्त्य हुन्छ, हुने दिन आउँछ नि, त्यसले अग्ला अग्ला कदका तपाईँका फलामका हुन् अथवा कागजका हुन् आफ्ना शालिग ठडाउँछ, तर व्यक्तित्व गर्ल्याम गुर्लुम ढल्छ। आज केपी शर्मा ओलीको व्यक्तित्व